Okay, students, let's start the class. And we are in Unit 6 in Instrumentation 1 that describes about the digital instrumentation. अब digital instrumentation भनेको total it is the digital circuit, digital signal. अब हाम्रो मेन कुरो के भन्दाखेरि कुनै पनि सिग्नल स्वत आफसे आफ इनबिल्ड त्यो डिजिटल हुने हुँदैन। त्यसलाई के गर्नुपर्छ हामीले एनालगबाट डिजिटल बनाउने हो। डिजिटल इन्स्ट्रुमेन्टेसनमा के कुरा आउँछ भन्दाखेरि हामीले एनालगबाट डिजिटलको प्रोसेस जुन गर्छौँ त्यसको स्टार्टिङ प्रोसेस के हो भन्ने कुरोहरूको एक्सप्लेनेसन हो यो। यसमा के भनिएको छ एनालग सिग्नल भनेको तपाईँहरूलाई थाहा छ कन्टिन्युअस टाइम भ्यारिङ सिग्नल कुनै पनि फिजिकल क्वान्टिटीबाट इलेक्ट्रिकल सिग्नल प्रोड्युस गर्न सक्छौँ भने हामी ट्रान्सड्युसरको मद्दतले भने द्याट इज द एनालग सिग्नल। यसमा कुनै पनि पल्सेस हुँदैन, कुनै पनि डिस्क्रिटनेस हुँदैन र यसमा चाहिँ यो कन्टिन्युअस भएको हुनाले र यसलाई हामीले डिजिटल लानलाई के गर्छौँ डिजिटल भनेको चाहिँ बिटमा डिपेन्ड हुन्छ कति बिटमा होइन। अब 4 बिटको डिजिटल हो कि 5 बिटको डिजिटल हो कि 6 बिटको डिजिटल हो कि डिजिटलमा ओन्ली सिग्नल इज अन अर अफ होइन। प्रत्येक बिट हुन्छ जेनरल तपाईँहरूलाई एनालग टु डिजिटल कन्भर्जनमा पनि थाहा भयो। र यसमा चाहिँ हामीले के कुरामा ध्यान दिन्छौँ भन्दाखेरि एनालगलाई डिजिटल बनाउँदाखेरि हामी सबभन्दा पहिला के गर्छौँ स्याम्पलिङ गर्छौँ। अब स्याम्पल डाटा सिस्टम भनेको एनालग टु डिजिटल गर्ने प्रोसेस जुन छ त्यसको चाहिँ फर्स्ट स्टेप भनेको स्याम्पलिङ अफ द एनालग सिग्नल। द एनालग टु डिजिटल कन्भर्टर स्याम्पल्स द एनालग सिग्नल अन इच फलिङ अर राइजिङ इज अफ द क्लक पल्स होइन। फलिङ एन्ड राइजिङ इज अफ द क्लक पल्समा चाहिँ के गर्छ स्याम्पलिङ गर्छ। क्लक पल्स भनेको के हुन्छ क्लक पल्स भनेको एउटा सर्टेन फ्रिक्वेन्सीमा अन अफ हुने होइन त्यो प्रोसेस जुन छ द्याट इज द क्लक पल्स भनिन्छ। क्लक पल्स भनेको 1 सेकेन्डमै हुने भन्ने छैन, 1 सेकेन्डभित्र पनि मल्टिपल टाइम्स त्यो अन अफ भइरहेको हुनसक्छ र त्यसको जुन यो फ्रिक्वेन्सी छ अन र अफ हुने र अन हुने कन्डिसनको इजिङ जुन छ र अफ हुने कन्डिसनको जुन इजिङ छ होइन फलिङ अफ अन एन्ड राइजिङ अफ अन र त्यो बिचमा चाहिँ के हुन्छ कुनै पनि सिग्नल देखा पर्दैन र त्यो कन्डिसनमा चाहिँ एनालग सिग्नल मात्रै आउटपुटमा देखा पर्नेछ क्लक पल्सको आधारमा। द्याट इज कल्ड द स्याम्पलिङ। र डिजिटल सिग्नल्स आर रिप्रेजेन्टेड बाई अ सिक्वेन्स अफ डिस्क्रिट भ्याल्युज वेयर द सिग्नल इज ब्रोकेन डाउन इन्टु सिक्वेन्स द्याट डिपेन्ड्स अन द सेरिज अर स्याम्पलिङ रेट। स्याम्पलिङ रेट भनेको त्यही हो जुन भनौँ न स्याम्पलिङ रेट भनेको चाहिँ के हो भन्दाखेरि 1 सेकेन्डमा कतिवटा स्याम्पलिङ हुन्छ भन्ने कुरो, कति पटक अन हुन्छ भन्ने हो। र अन हुन्छ भन्नुको अर्थ के हो त्यहाँ अफ पनि छ होइन, अन अफ छ र अन र अफ दुइटै मिलाएर एउटा फ्रिक्वेन्सी भयो। अनको स्टार्टिङ पोइन्ट भयो र अफको इन्डिङ पोइन्ट भयो र अफको इन्डिङ पोइन्टबाट फेरि अनको स्टार्टिङ पोइन्ट भयो भनेपछि अनको स्टार्टिङ पोइन्टबाट अफको इन्डिङ पोइन्ट भनेको 1 फ्रिक्वेन्सी। त्यसमा चाहिँ कतिवटा फ्रिक्वेन्सी छ भन्यो भनेपछि द्याट इज 1 सेकेन्डभित्र कतिवटा फ्रिक्वेन्सी आउँछ भन्यो भने द्याट इज द स्याम्पलिङ रेट। र स्याम्पलिङ रेट अर फ्रिक्वेन्सी अब यसमा छ द एडिसी स्याम्पलिङ रेट also known as sampling frequency can be tied to the ADC's speed. ADC को speed में depend हुन्छ। The sampling rate is measured by using samples per second or hertz. Now, this simply means how many samples or data points is takes into within a second. The more samples the ADC takes, the higher frequency it can handle. होइन जति स्याम्पलिङ टेक गर्न सक्छ एनालग टु डिजिटल कन्भर्टरले त्यति नै फ्रिक्वेन्सी चाहिँ यसले ह्यान्डल गर्न सक्छ भनेको हो। र यसमा के भनेको छ भने जस्तो एउटा सिम्पल एक्जाम्पल दिएको छ नि जस्तो होइन एउटा एनालग डाटा छ भने टाइम के छ त भन्दाखेरि 0 देखि 1 सम्म आयो 1 सेकेन्ड भयो। त 1 सेकेन्डमा चाहिँ एउटा एनालग सिग्नलको टोटल फ्रिक्वेन्सी चाहिँ 1 हुन्छ। तर स्याम्पलिङ फ्रिक्वेन्सी कतिवटा छ त भन्दाखेरि स्याम्पलिङ फ्रिक्वेन्सी चाहिँ तपाईँको 10 वटा राखिएको छ। 0.1 मा एउटा, 0.2 मा अर्को, 0.3 मा अर्को, 0.4 मा अर्को, 0.5 मा अर्को, 0.6 को भिन्दै, 0.7 को भिन्दै, 0.8 को भिन्दै, 0.9 को भिन्दै भनेपछि 10 वटा यसमा स्याम्पलिङ गरिएको छ। 1 सेकेन्डमा एउटा फ्रिक्वेन्सी छ एनालगको भने डिजिटलको चाहिँ कतिवटा छ 10 वटा छ। भने 1 सेकेन्डमा 10 वटा स्याम्पलिङ हुनु भनेको यसको फ्रिक्वेन्सी कति भयो 10 भयो। एफएस इज इक्वल टु 1/t, 1/t भनेको टाइम भयो and where fs is equal to sample rate and t is the time period of sample or the time it takes before sampling again. For example,
यो माथिको एक्जाम्पल अनुसार तल के दिएको छ भन्दाखेरि इन द गिवन फिगर इट सिम्स एफएस इज 20 स्याम्पलिङ पर सेकेन्ड 20 स्याम्पलिङ छ यसमा द्याट इज 20 हर्ज ए सरी 0.1 भित्रै दुईटा छ नि त त्यो यादै गरिँदो रहेछ हैन 0.1 भित्रै के छ दुईटा छ 0 देखि 0.1 भित्र दुईटा चाहिँ छैन हेर्नुस् त दुईटा पनि दुईटा गएको छ यो एउटा जस्तो 100 बाट स्टार्ट भएर छ त्यसपछि बीचमा ब्रेक भएर फेरि माथि गएर अर्को आछ प्रत्येक स्याम्पलिङ प्रत्येक यो इन्टरभलमा के छ दुईटा स्याम्पलिङ प्रोसेस छ त्यसले गर्दाखेरि टोटल स्याम्पलिङ प्रोसेस कतिवटा भयो 20 वटा भयो ठिक हो मैले अघि डिभिजनलाई मात्रै हेरेछु तर प्रत्येक डिभिजनमा दुईटा स्याम्पलिङ छ त्यसले गर्दा यसको कति भयो फ्रिक्वेन्सी 20 स्याम्पलिङ पर सेकेन्ड भयो द्याट इज द 20 हर्ज while t is 50 मिलिसेकेन्ड कति मिलिसेकेन्डको छ भन्दाखेरि 50 मिलिसेकेन्डको छ 0.1 भनेको 100 मिलिसेकेन्ड भयो र 0.1 र 0 को बीचमा एउटा स्याम्पलिङ छ द्याट इज द 50 मिलिसेकेन्ड द स्याम्पल रेट इज भेरी स्लो but the signal still comes out similar to the original analog signal. This is because the frequency of the original signal is slow 1 hertz. Sampling जुन भन्यो नि यसमा यो 50 मिलिसेकेन्डमा स्याम्पलिङ हुनु पनि स्लो नै हो तर यसले राम्ररी स्याम्पलिङ गर्छ किन स्याम्पलिङ गर्छ भन्दाखेरि जुन एनालग सिग्नलको फ्रिक्वेन्सी छ त्यो चाहिँ धेरै के छ हाई भनेको 1 हर्ट्ज छ 1 हर्जमा त 20 वटा स्याम्पलिङ गर्न सक्यो त 20 वटा स्याम्पलिङले त राम्रै आउटपुट दिन्छ भन्न खोजेको हो यो फ्रिक्वेन्सी रेट वाज स्टिल गुड इनफ टु रिकन्स्ट्रक्ट अ सिमिलर सिग्नल भन्दाखेरि एउटा एक्जाम्पल हो स्याम्पलिङको र सपोज इफ द सिग्नल इज अबाउट 0 to 5 volt we have used 8-bit ADC then binary output of 5 volt is बाइनरी आउटपुट कतिवटा 5 भोल्टको कतिवटा हुने भयो भन्दाखेरि 156 हुने भयो एन्ड फर 3 भोल्ट 3 भोल्टको लागि बाइनरी आउटपुट 256 हुन्छ नि 3 भोल्टको लागि के हुन्छ भन्दाखेरि इट इज 133 एच ओन बिलो डी आउट इज इक्वल टु 2 to the power 8 हैन 8 बिटको डाटा हो यो त्यो 8 बिटको डिजिटल डाटा हो भने इन्टु VA भनेको 3 भोल्ट एन्ड द भी रेफरेन्स भनेको 5 भोल्ट यसरी क्याल्कुलेसन गर्दाखेरि कति भयो भन्दाखेरि यो 133 भयो द एनालग टु डिजिटल सिग्नल डायग्राम चाहिँ जस्तो यो छ जस्तो दिस द एम्प्लिट्युड एनालग सिग्नल फर्स्टमा के हुन्छ स्याम्पलिङ अन अफ भयो तर स्याम्पलिङको पनि के हुन्छ अन पोजिसन धेरै छोटो हुन्छ अफ पोजिसन अलिकति लामो हुन्छ एउटा सर्टेन फ्रिक्वेन्सीमा पनि पल्स अफ पोइन्ट भन्छ नि पल्स अफ पोइन्ट अन छोटो हुन्छ तर अन पक्रिने ठाउँमा के हुन्छ यो एनालग सिग्नल चाहिँ जस्तो यो डटले देखाएको छ नि डट चाहिँ अन भएको पोजिसनको हो अन भयो त्यो एनालगमा कहाँनिर त्यो डटले छुयो द्याट इज द अन पोजिसन र त्यही अन पोजिसन चाहिँ अब के हुन्छ रिकग्नाइज गर्छ डिभाइसले द्याट इज द स्याम्पल इनपुट भन्यो स्याम्पललाई के गरियो अब फेरि एनालग होल्ड एकपल्ट स्याम्पल गरियो अन पोजिसन भएपछि अफ त भइहाल्यो तर अफ हुन्जेलसम्ममा जुन पोजिसनमा चाहिँ त्यसले टच गरेको थियो एनालग सिग्नलको त्यसलाई अर्को कन्डिसन नहुन्जेलसम्ममा अर्को पल्सको चाहिँ अन पोजिसन नहुन्जेलसम्ममा चाहिँ के गरेर राख्छ होल्ड गरेर राख्छ द्याट इज द होल्ड इनपुट भनिन्छ त्यसलाई चाहिँ अर्को चाहिँ इन्क्रिज भएर आएको छ भने इन्क्रिज भयो त्यो होल्ड भयो अफ भएको पोजिसनमा फेरि अन नहुन्जेलसम्ममा होल्डै रहन्छ जब अन हुन्छ फेरि बढेर आउँछ भने बढ्छ घटेर आउँछ भने घट्छ र यसलाई भनिन्छ होल्ड त्यसकारण एनालग टु डिजिटल कन्भर्जनमा फर्स्ट प्रोसेस के आयो त भन्दाखेरि स्याम्पल एन्ड होल्ड अब यसमा छ माइक्रो कन्ट्रोलर्स क्यान्ट रिड भ्यालुज अनलेस इट इज डिजिटल डाटा दिस इज बिकज माइक्रो कन्ट्रोलर्स क्यान ओन्ली सी लेभल्स अफ द भोल्टेज which depends on the resolution of ADC and the system voltage. ADC follows a sequence when converting analog signal to digital. They first sample the signal, then quantify it to determine the resolution of the signal, and finally set binary values and send it to the system to read the digital signal. Two important aspects of the ADCs are in sampling rate and the resolution. दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ यसमा हैन अब एनालग सिग्नलको जुन फ्रिक्वेन्सी छ त्यही नै स्याम्पलिङको पनि फ्रिक्वेन्सी भइदियो भने त के हुन्छ त्यो त म्याचै भएन स्याम्पल गर्नै सक्दैन एउटै भ्यालु देखाइरहेछ भन्ने कुराहरू बुझिन्छ त्यसले गर्दाखेरि रिजोल्युसन हुन जरुरी छ जति धेरै बिट भयो जति स्याम्पलिङ फ्रिक्वेन्सी हाई भयो
त्यति नै रिजोल्युसन पनि हाई हुन्छ। र यसलाई चाहिँ कसरी देखाइएको छ भने जस्तो यहाँ देखाइएको छ, व्हाट ह्यापन्स व्हेन द स्याम्पलिङ रेट इज कन्सिडरेबली स्लोअर। स्लोअर छ भने के असर हुन्छ भन्ने कुराहरू आयो। स्लोअर भयो भने यस्तो हुन्छ, इट विल कज एलियासिङ हैन। एलियासिङ भन्ने एउटा प्रोसेस हो। जस्तो अघि मैले भने नि, स्याम्पलिङ फ्रिक्वेन्सी बराबर एनालग सिग्नलको पनि फ्रिक्वेन्सी छ भने त्यो तपाईँको स्याम्पलिङै गर्दैन, एउटै भ्यालु देखाइरहेको हुन्छ। किनभने एनालग सिग्नलमा त त्यही एउटै मात्रै भ्यालु त हुँदैन नि, त्यहाँ त म्याक्सिमम भ्यालु पनि हुन्छ, जिरो पनि होला, नेगेटिभमा पनि गएको होला। तर स्याम्पलिङले त नेगेटिभ पनि देखाएन, जिरो पनि देखाएन, मात्र के देखाइदियो, एउटा सर्टेन भ्यालुलाई देखाइदियो भने त्यो स्याम्पलिङ राम्ररी भएन। त्यो नहुने कन्डिसन भनेको चाहिँ के हो, एलियासिङ हो। एलियासिङको एउटा जेनरल एक्जाम्पल यहाँ दिएको छ। एलियासिङ जस्तो फ्रिक्वेन्सी अनुसारै टाइम छ नि, फ्रिक्वेन्सीसँग झन्डै झन्डै म्याच भएको स्याम्पलिङ छ। एनालग इनपुट भयो, यो स्याम्पल भयो। जस्तो यो एनालग इनपुट अनि स्याम्पल टाइम्स स्याम्पलको जुन फ्रिक्वेन्सी छ लगभग एनालग इनपुटको पनि फ्रिक्वेन्सी छ हैन, अथवा हाफ छ। हाफै भयो भने पनि यो म्याच भएन, किनभने यसले राम्रोसँगले स्याम्पल गर्न सकेन। यस्तो किसिमको स्याम्पलिङ आयो, डिजिटल आउटपुट यो टाइपको आयो। त्यसले गर्दाखेरि यो स्याम्पल भएको मानिएन र यसको लागि चाहिँ एउटा सर्टेन क्राइटेरिया छ। त्यो क्राइटेरिया चाहिँ मिट भएको हुनुपर्छ स्याम्पलिङमा। र डिस्क्राइब कसरी गरिएको छ, एनालग टु डिजिटल कन्भर्टर स्याम्पल्स एनालग signal on a regular basis and converts the signal at each sample time into a digital value. The greater the number of samples taken in each cycle of the analog signal, the more representative the sample is of the analog signal. हैन, अब एफएस भनेको स्याम्पलिङ फ्रिक्वेन्सी, स्याम्पलिङ फ्रिक्वेन्सी मस्ट बी ग्रेटर और इक्वल टु डबल अफ द हाइस्ट फ्रिक्वेन्सी कम्पोनेन्ट इन एनालग सिग्नल। एनालग सिग्नलको जुन फ्रिक्वेन्सी छ त्यो भन्दा चाहिँ डबल हुनु पर्यो अथवा बराबर त्योभन्दा बढी हुनु पर्यो। डबल भन्दा कम भयो भने चाहिँ के हुन्छ, त्यसले स्याम्पलिङ गर्न सक्दैन, डाटाहरू आउटपुटमा राम्रो आउँदैन, मिसम्याच हुन्छ, गलत गलत डाटा देखाइरहेको हुन्छ। त्यसलाई भनिन्छ एलियासिङ। एन्ड यो क्राइटेरिया जुन छ, यो जुन फर्मुलेसनको जो क्राइटेरिया छ नि, एफएच इज इक्वल टु अर ग्रेटर देन 2FM भनेर जुन देखाएको छ रिलेसन, दिस रिलेसन इज नोन एज निक्विस्ट क्राइटेरिया। यसलाई चाहिँ निक्विस्ट क्राइटेरिया भनिन्छ। अब यसलाई म्याक्सिमम एलाइएबल रेट अफ चेन्ज अफ इनपुट एन्ड म्याक्सिमम एभाइलेबल इनपुट फ्रिक्वेन्सी एप्लाइड टु एडिसी। अब यसको एउटा जेनरल म्याथमेटिकल एक्सप्रेसन छ, त्यो एक्सप्रेसनमा जाउँ हामी। सपोज अ साइनसोइडल इनपुट VI इज इक्वल टु VM sin ओमेगा t इज एप्लाइड टु एन n बिट्स कन्भर्टर, एन्ड इन दिस केस अब यो टाइपको साइनसोइडल सिग्नल छ, द रेट अफ चेन्ज अफ इनपुट इज गिभन बाई dVi by dt, that means the d by dt into Vm sin omega t in the case of sinusoidal waveform. The sinusoidal waveform भएपछि Vm भनेको कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्म बाहिर निक्ल्यो। sin ओमेगा t लाई डिफरेन्सिएट गर्दाखेरि विथ रेस्पेक्ट टु टाइम ओमेगा पनि कन्स्ट्यान्ट टर्म बाहिर निस्क्यो, एन्ड sin ओमेगा t केमा चेन्ज भयो, cos ओमेगा t मा। in this case if t is 0, dvi dt इन द केस अफ म्याक्सिमम हैन। अब यो त म्याक्सिमाइज गर्यो हामीले, म्याक्सिमाइज गर्दाखेरि t 0 छ भने के हो, dvi dt चाहिँ म्याक्सिमम हुने भयो। एन्ड dvi dt म्याक्सिमम हुने कन्डिसन भनेको t भनेको 0 कन्डिसन हो। र t 0 राख्दाखेरि के हुन्छ भ्यालु भन्दा चाहिँ Vm ओमेगा भयो। Vm ओमेगा भनेको हैन cos 0 इज इक्वल टु 1 भएपछि dvi with respect to dt in the case of maximum Vm 2 pi FM हुनु पर्यो। 2 pi FM Vm भयो भने चाहिँ यसको म्याक्सिमम कन्डिसन भयो। सपोज द फुल रेन्ज अफ द n बिट एडिसी इज Vm and its conversion time is Tc, then weight of LSB is equal to Vm divided by 2 pi n। यो हाम्रो पहिलेकै रिलेसन हो एनालग टु डिजिटल कन्भर्जनको। and the rate of change of LSB is equal to 2 to the power n divided by T0. T0 is equal to T0 T0. That means the Vm divided by 2 to the power n Tc. Tc is the conversion time, and the conversion time यो रिलेसन चाहिँ तपाईको यो डेरिभेसनबाट आएको छ। If the error not to exceed than the 1 LSB, the error
1 LSB भन्दा एक्सिड नगर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि जस्तो dBi with respect to t in the maximum condition that should be smaller than or equal to Vm divided by 2 to the power n in conversion time into conversion time. यो रिलेसनबाट चाहिँ के हुन्छ भन्दाखेरि यो रिलेसनबाट तपाईको यो आउँछ जस्तो इरर नट टु एक्सिड देन 1 LSB 1 LSB भन्दा धेरै इरर हुँदैन यो कन्डिसनमा. फ्रम इक्वेसन 2 and 3 the FM means the FM भने के थियो भन्दा frequency of analog signal. The frequency of analog signal must be smaller or equal to the 1 divided by 2 to the power n plus 1 pi tc conversion time. यो रिलेसन चाहिँ मिट भएको हुनु पर्यो जुनसुकै एनालग टु डिजिटल कन्भर्टरमा. नभए हामी एनालग टु डिजिटल कन्भर्टरले ठीक आउटपुट दिँदैन, त्यहाँ इरर देखा पर्छ. द्याट इरर इज कल्ड एलियासिङ. हैन, एलियासिङ हुन्छ. एन्ड स्याम्पल एन्ड होल्ड सर्किट चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्याम्पल एन्ड होल्ड सर्किट तपाईले बुझिसक्नुभएको छ. स्याम्पल एन्ड होल्ड सर्किट पहिला स्याम्पलिङ गर्छ सर्टेन क्लक पल्समा, त्यसपछि अफ पोजिसनमा त्यो डाटालाई होल्ड गरेर राख्छ नेक्स्ट भ्यालु नआउन्जेलसम्म. किनभने स्याम्पल एन्ड होल्ड सर्किटमा कमान्ड टर्मिनल हुन्छ. कमान्ड टर्मिनल भनेको चाहिँ क्लक पल्स हो. क्लक पल्स भनेको सर्टेन फ्रिक्वेन्सी हुन्छ र यसमा त्यही कुरोहरू एक्सप्लेनेसन छ. एन्ड दिस स्याम्पल एन्ड होल्ड सर्किट कन्सिस्ट अफ टु बेसिक कम्पोनेन्ट्स. के कम्पोनेन्ट हुन्छ भन्दाखेरि एउटा हुन्छ एनालग स्विच, अर्को हुन्छ होल्डिङ क्यापासिटर. हैन, अब होल्ड गर्नुको कारण चाहिँ के हो भन्दाखेरि क्यापासिटरको कारणले हो. जस्तो सर्टेन भोल्टेज छ, सर्टेन भोल्टेज जस्तो क्लक पल्सको अन पोजिसनमा सर्टेन भोल्टेज देखा पर्यो एनालगको र त्यसलाई चाहिँ क्याच गर्नु पर्यो. त्यसलाई चाहिँ सर्टेन अर्को अफ पोजिसनमा होल्ड गरेर राख्नलाई के गर्नु पर्यो, क्यापासिटर त्यतिखेर चार्ज गरेर राख्नु पर्यो. क्यापासिटर चार्ज गरेर राखेपछि क्यापासिटरको जुन भोल्टेज हुन्छ दुईटा आउटपुटको त्यो नै अर्को भ्यालु नआउन्जेलसम्म होल्ड गरेर बस्छ. हैन, त्यसकारण एउटा चाहियो क्यापासिटर, अर्को भयो स्विच. एनालग स्विच एन्ड द होल्डिङ क्यापासिटर अब यहाँ दिएको छ. जस्तो एनालग इनपुट भयो, त्यसपछि स्याम्पल सुरु भयो, त्यसलाई होल्ड गरेर राख्नको लागि चाहिँ स्याम्पल कमान्ड हुनु पर्यो. स्याम्पल कमान्ड आउने साथ त्यो सर्किट चाहिँ होल्ड गरेर राख्छ. त्यो चाहिँ अनि एनालग आउटपुटमा चाहिँ केले होल्ड गरेर राख्छ, कसरी देखा पर्छ भन्दाखेरि क्यापासिटरको कारणले देखा पर्ने हो. क्यापासिटरको भोल्टेज जति छ त्यो नै बाहिर देखिने. This circuit tracks the input analog signal until the sample command is changed to hold command. After the hold command, the capacitor holds the analog voltage during the analog to digital conversion. अब यो टाइपको जस्तो तपाईको ओपेम पनि युज भएको छ र यसमा चाहिँ जीरो रेजिस्टेन्स फिडब्याक इन द नेगेटिभ पोलारिटी एन्ड जुन कन्ट्रोल भोल्टेज भन्यो नि, जो क्लक पल्स दियो यहाँबाट गेटमा, मोस्फेटको गेटमा क्लक पल्स दियो. इनपुट चाहिँ मोस्फेटको ड्रेनमा दियो एन्ड स्विचबाट चाहिँ के निकाल्यो भन्दाखेरि आउटपुट निकाल्यो. त्यो आउटपुट निस्किएको जुन छ त्यो चाहिँ क्लक पल्स अनुसार मात्रै निस्किन्छ है. क्लक पल्स अन भएको बेलामा मात्रै आउटपुट निस्किन्छ, क्लक पल्स अफ भएको बेलामा आउटपुट निस्किँदैन. र यो क्लक पल्सले जुन बेलामा अन भएको हुन्छ र त्यो बेलामा एनालगको जति भ्यालु हुन्छ त्यति भ्यालुलाई नै स्विचबाट बाहिर निकाल्ने हो. र स्विचबाट बाहिर निकाल्ने साथ के हुन्छ, फर्स्टमा क्यापासिटर चार्ज हुन्छ. चार्ज भएपछि सर्टेन भोल्टेज मेन्टेन हुन्छ. त्यही भोल्टेज चाहिँ फेरि ओपेममा गएर देखिने हो. ओपेमबाट फेरि आउटपुटमा भोल्टेज फलोवर भनेको जस्ट तपाईको भोल्टेज फलोवर भनेको जस्ट यसले चाहिँ के गर्छ भन्दाखेरि भोल्टेजलाई फलो मात्रै गर्छ. जति भोल्टेज छ त्यति भोल्टेज आउटपुट छ. यो चाहिँ फिडब्याक के अरे लोडिङ इफेक्ट रोक्न मात्रै ओपेम राखेको है. जति भोल्टेज छ त्यति नै भोल्टेज आउटपुटमा देखा पर्छ, तर लोडिङ इफेक्ट चाहिँ हुँदैन भनेर नहुनको लागि ओपेम राखिएको हो. र यो चाहिँ एउटा के हो, स्याम्पल एन्ड होल्ड सर्किट. अब यसमा एक्सप्लेनेसन गरिएको छ. एक्सप्लेनेसन तपाईहरुले बुझिहाल्नुहुन्छ, मैले बुझाइदिइसकेँ तपाईहरुलाई एक्सप्लेनेसन. यो एक्सप्लेनेसन अनुसार हो. र यसमा any FET like JFET or MOSFET can be used as an analog switch. In this discussion we will concentrate on a MOSFET. The gate source है यो स्विच भने सोर्स हो, एस भनेको जी भनेको के भयो, गेट भयो. And VGS is responsible for switching the MOSFET. VGS is equal to 0 volt. The MOSFET acts as a closed switch as it operates in its ohmic region, and VGS is a large negative voltage, more negative than VGS off. The MOSFET acts as an open switch as it's cut off.
यो इनपुट भयो र मोसफेट अन भएको कन्डिसन भयो र आउटपुट भयो र आउटपुटको कन्डिसनमा जहाँनेर यो टीएस को लास्ट पोइन्ट छ नि त्यहाँ टच भएको हुन्छ र टीएस को लास्ट पोइन्टमा जुन एनालग भ्यालुलाई टच गरेको छ र टीएस भनेको त अफ कन्डिसन भयो त्यो अफ कन्डिसनबाट अर्को भ्यालु नआउन्जेलसम्ममा के गर्छ भन्दाखेरि होल्ड गरेर राख्छ है मोसफेटको अन पोजिसनले अब अन पोजिसनमा अपरेट भयो तर अफ पोजिसनमा जहाँनेर पुगेको हुन्छ त्यहीँबाट होल्ड गरेर राख्ने हो यो चाहिँ जेनरल ग्राफिकल प्रेजेन्टेसन हो एन्ड ड्युरिङ द स्याम्पल पिरियड the MOSFET is turned on and charging in the holding capacitor rises to the level of the input analog voltage. प्रोसेसलाई यहाँ देखाएको छ र यसमा के भनिएको छ लास्ट लाइनमा टु कम्पेन्सेट फर द लो ड्रप आउट भोल्टेज एक्रस द होल्डिङ क्यापासिटर टु बफर भोल्टेज फलोअर आर युज्ड हैन अब यो भोल्टेज फलोअर किन राखिएको रहेछ भन्दाखेरि क्यापासिटर चाहिँ डिस्चार्ज नहोस् भनेर पनि राखिएको रहेछ हैन यदि कन्टिन्युअस सर्किट भयो भने त क्यापासिटर डिस्चार्ज हुन सक्छ नि त्यो सर्किटको माध्यमले त्यसले गर्दाखेरि ओपेम राखेपछि त क्यापासिटर डिस्चार्ज हुन पाएन अनि क्यापासिटरको जति चार्ज छ त्यति नै देखा पर्यो जति भोल्टेज छ त्यति नै देखा पर्यो भन्नाले चाहिँ भोल्टेज फलोअर राखिएको छ द्याट इज द ओपेम र यसमा स्याम्पल एन्ड होल्ड सर्किटको पर्फर्मेन्स प्यारामिटरहरू के छ भन्दाखेरि एक्विजिसन टाइम EAC भनिन्छ The acquisition time is what in the sample and hold circuit? The time required for the charge in the holding capacitor. हैन holding capacitor लाई चार्ज गर्नलाई चाहिने टाइम that is the acquisition time. To rise up a level that is close to the input voltage during the sampling is called acquisition time. It is affected by three factors. One is the RC time constant of the capacitor, the slew rate of the op-amp, and the maximum output current of the op-amp. यो तीनटा कुरामा डिपेन्ड हुन्छ यो कुरो एपर्चर टाइम भने के हो टाइम डिले बिट्विन द इनिसिएसन अफ VO ट्र्याकिङ एन्ड VI V आउटपुट ट्र्याकिङ एन्ड VI एन्ड द इनिसिएसन अफ द होल कमान्ड इज कल्ड द एपर्चर टाइम द्याट मिन्स के भन्दाखेरि जस्तो सबै प्रोसेसमा एनालग सिग्नल जतिखेर देखा परिरहेको हुन्छ यो कम्प्लिट सर्किट पार गरेर ओपेमको आउटपुटमा त्यो भोल्टेज देखा पर्नको लागि कति समयले ल्याग भइरहेको हुन्छ हैन कति समय लागिरहेको हुन्छ त्यो डिले टाइम इज कल्ड द एपर्चर टाइम डिले इज युजुअली ड्यू टु द प्रोपगेसन डिलेज थ्रु द ड्राइभर एन्ड द स्विच सर्किट अब स्विच सर्किट ड्राइभर ओपेम हैन यो विभिन्न सर्किटबाट पार हुनको लागि केही न केही डिले भएको हुन सक्छ भन्ने कुरो हो जति टाइमले त्यो डिले हुन सक्ने कन्डिसन छ त्यसले चाहिँ इनिसिएट गर्नु पर्यो त्यति नै अगाडि चाहिँ कमान्डहरू दिएको हुनु पर्यो भन्ने कुरो हो एन्ड एपर्चर अनसर्टेनिटी इफेक्ट गर्दै रहेछ यसले होल्ड कमान्डलाई होल्ड मोड सेटलिङ टाइम होल्ड मोड सेटलिङ टाइम इज द टाइम टेकन बाई द आउटपुट V0 टु सेटल विथ द स्पेसिफाइड error band usually 1%, 0.1%, 0.01% after the application of the hold command. अब होल्ड कमान्ड हुने साथ V0 मा त्यो देखा पर्छै पर्दैन अब जुन टाइमले त्यो सेटल भएर चाहिँ देखा परेको हुन्छ सेटलिङ टाइम भनेको चाहिँ फ्लक्चुएसन हुन सक्छ किनभने इनर्सियाले काम गर्न सक्छ हैन किनभने एउटा सर्टेन भोल्टेज आइरहेछ र अर्को भोल्टेज चाहिँ फरक पर्दियो भने त एकैचोटी जानलाई त टाइम लाग्छ नि जस्तो 5 भोल्ट छ 5 भोल्ट देखाउनु पर्यो 5 भोल्ट देखाइरहेछ 7 भोल्टमा एकैचोटी देख्नु पर्यो भने 5 to 7 पुग्नलाई त समय लागिरहेकै हुन्छ हैन अब त्यो द्याट इज द एपर्चर टाइम र अर्को चाहिँ सेटलिङ टाइम भनेको चाहिँ 5 to 7 पुगेर 7 मा स्थिर भएर बस्नु चाहिँ सेटलिङ टाइम हो हैन अब त्यो चाहिँ सर्टेन एरर हुन्छ सर्टेन टाइम ल्यागहरू पनि हुन्छ त्यो चाहिँ होल्ड मोड सेटलिङ टाइम भनेको हो नि होल्ड स्टेप भनेको ड्युरिङ द स्विचिङ फ्रम स्याम्पलिङ मोड टु होल्ड मोड देयर माइट बी एन अनवान्टेड ट्रान्सफर अफ चार्ज बिट्विन द स्विच एन्ड द होल्डिङ क्यापासिटर मेनली ड्यू टु द प्यारासाइटिक क्यापासिटेन्सेस चार्जहरू ट्रान्सफर हुन सक्छ भन्ने किसिमको कुरा आयो क्यापासिटेन्सको चार्जहरू लिकेज हुन सक्छ त्यो लिकेज भएर ट्रान्सफर भएर जान सक्छ त्योलाई चाहिँ भयो तपाईको होल्ड स्टेप दिस विल एफेक्ट द क्यापासिटर भोल्टेज एज वेल एज द आउटपुट भोल्टेज दिस चेन्ज इन द आउटपुट भोल्टेज फ्रम द डिजायर्ड भोल्टेज इज कल्ड द होल्ड स्टेप त्यसलाई चाहिँ जस्तो अब केही तपाईको ड्रप भयो भोल्टेज जति हुनुपर्ने त्यति पुगेन भने के भन्दाखेरि क्यापासिटेन्सको चार्ज चाहिँ कहीँ न कहीँ लिकेज भइरहेछ फिड थ्रु
Feed through भनेको again the parasitic capacitance in the switch may cause AC coupling between the V out and V in the whole mode. As a result, the output voltage may vary with changes in the input voltage, and this is referred to as feed through. अब क्यापासिटरको चार्जले नियर बाई कुनै सर्किटमा फेरि इलेक्ट्रोस्ट्याटिक फोर्सको माध्यमबाट डिस्टर्ब गरिरहेछ, इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले चार्ज डेभलप गरिरहेछ अथवा पोटेन्सियललाई घटाइरहेछ भने द्याट इज कल्ड द फिड थ्रु। त्यसले चाहिँ भी इन भी आउटमा फरक पारिरहेको हुन्छ भोल्टेज भ्यालुलाई। दिस इज कल्ड द फिड थ्रु। एन्ड द ड्रुप भनेको चाहिँ भोल्टेज ड्रुप इज द फेनोमेना वेयर द भोल्टेज एक्रस द होल्डिङ क्यापासिटर ड्रप्स डाउन। कहिले कहिले चाहिँ करेन्टको लिकेजको कारणले पनि ड्रप हुन्छ, जस्तो क्यापासिटेन्समै पनि डाइलेक्ट्रिक मिडियम हुन्छ, त्यहीँबाट करेन्ट फ्लो भइरहेको हुन्छ। यदि लिकेज छ भने चाहिँ है, लिकेज छ भने त भोल्टेज घट्यो नि करेन्टको फ्लोले, द्याट इज कल्ड द ड्रुप। दिज आर द सर्टेन टर्मिनोलोजिज युज्ड इन स्याम्पल एन्ड होल्ड सर्किट। यसपछि चाहिँ तपाईँको डाटा एक्विजिसन सिस्टम। वाट डु मिन बाई द डाटा एक्विजिसन सिस्टम? डाटा एक्विजिसन सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि यो ओभरअल प्रोसेस हो। यो प्रोसेसमा के पर्छ यसमा? अब तपाईँ एनालग सिग्नल पर्छ, एनालग सिग्नल पछि ट्रान्सड्युसर पर्छ, सरी फिजिकल क्वान्टिटी पर्यो, ट्रान्सड्युसर पर्यो, त्यसपछि एनालग सिग्नल पर्यो। एनालग सिग्नल पछि पनि तपाईँले डिजिटललाई कन्भर्ट गर्नको लागि त्यो स्याम्पल एन्ड होल्ड सर्किट राख्नुभयो, इन्कोडिङ राख्नुभयो, त्यसपछि डिजिटल डाटा राख्नुभयो। त्यो डिजिटल डाटालाई पनि तपाईँले अब के गर्नु पर्यो? एनालाइसिस गर्नु पर्यो भने त्यो डाटालाई पनि तपाईँले कहाँ लानु पर्यो भन्दाखेरि एनालाइजरमा लानु पर्यो, अथवा प्रोग्रामिङमा लानु पर्यो, अथवा कम्प्युटरमा राख्नु पर्यो भने यो ओभरअल प्रोसेस चाहिँ के भयो? डाटा एक्विजिसन सिस्टम भयो। यसले के भन्छ भन्दाखेरि द सिस्टम युज फर द डाटा एक्विजिसन आर नोन एज डाटा एक्विजिसन सिस्टम। होइन, अब डाइरेक्ट यसको सिम्पल डिफिनेसन दिएको छ, द सिस्टम्स युज फर डाटा एक्विजिसन आर नोन एज डाटा एक्विजिसन सिस्टम। डाटा एक्विजिसन भने चाहिँ के हो भन्दाखेरि कुनै पनि डिजिटल डाटा छ त्यसलाई चाहिँ हामीले सर्टेन ठाउँमा पुर्याउनु पर्यो, डिस्प्लेमा पुर्याउने हो कि, अथवा कम्प्युटरमा पुर्याउने हो कि, अथवा हामीले एनालाइजरमा पुर्याउने हो कि, कुनै प्रोग्रामिङमा पुर्याउने हो कि, माइक्रो प्रोसेसरमा पुर्याउने हो कि भन्ने कुराहरू चाहिँ यो डाटा एक्विजिसनमा पर्छ। एन्ड दिस डाटा एक्विजिसन सिस्टम विल परफर्म द टास्क सच एज कन्भर्जन अफ डाटा, स्टोरेज अफ डाटा, ट्रान्समिसन अफ डाटा एन्ड प्रोसेसिङ अफ डाटा। एन्ड डाटा एक्विजिसन सिस्टम्स consider the following analog signals. एकमा आयो एनालग सिग्नल्स which are obtained from the direct measurement of the electrical quantities such as DC and AC voltage, DC and AC currents, resistance, etc. अर्को आयो एनालग सिग्नल्स which are obtained from transducers such as LVDT, thermocouple and etc. अब यसमा चाहिँ यो एनालग सिग्नलहरू हामी कसरी फाइन्ड आउट गर्छौँ, पाउँछौँ भन्ने कुराहरू हो। अब एनालग सिग्नल भनेको जुनै प्रकारको पनि एनालग सिग्नल हुनसक्छ, एसीको हुनसक्छ, डीसीको हुनसक्छ, फर्स्टली रेजिस्टेन्स हुनसक्छ, सेकेन्डली क्यापासिटेन्स पनि हुनसक्छ, इन्डक्टेन्स पनि हुनसक्छ, होइन, थर्मोकपलिङबाट आउने इफेक्टहरू पनि हुनसक्छ। तर ओभरअल के छ भन्दाखेरि जुनसुकै डाटा हाम्रो एनालग सिग्नलको आए पनि हामी लास्टमा चाहिँ फ्लो अफ करेन्टलाई नै हामीले मेजरमेन्ट सिस्टममा लाने हो अथवा उसमा लाने हो। फ्लो अफ करेन्ट नै हामीले चाहिँ एनालग टु डिजिटल कन्भर्टरमा लाने हो। एनालग टु डिजिटल कन्भर्टर पनि त फ्लो अफ करेन्टकै कारणले हुने हो। र यसमा अब टाइप्स अफ डाटा एक्विजिसन सिस्टममा के पर्यो? One is the analog data acquisition system and second is the digital data acquisition system. Or two types of data acquisition system छ। अब एनालग टाइपमा हामीले हेरौँ, सिम्पल छ, यसमा कुनै गाह्रो कुरो छैन, किनभने हामीले च्याप्टर 1 देखि लिएर च्याप्टर 5 सम्म जे पढ्यौँ नि त्यही कुरो यो हो। च्याप्टर फर्स्टमा पनि पढेको, सेकेन्डमा पनि हामीले पढ्यौँ, फोर्थ फिफ्थमा पनि पढ्यौँ, त्यही कुरो यसमा पनि छ। अब यसमा के छ भन्दाखेरि डाटा एक्विजिसन सिस्टम व्हिच क्यान बी अपरेटेड विथ एनालग सिग्नल्स आर नोन एज एनालग डाटा एक्विजिसन सिस्टम्स। फलोइङ आर द ब्लक्स अफ द डाटा एनालग डाटा एक्विजिसन सिस्टम। अब ब्लक्सहरूमा के छ भन्दाखेरि फिजिकल प्यारामिटर छ, त्यसपछि आयो ट्रान्सड्युसरमा मल्टिपल ट्रान्सड्युसर छ, किनभने एउटा मात्रै ट्रान्सड्युसरको हामीलाई विश्वास भएन, हामीले मल्टिपल ट्रान्सड्युसर राख्यौँ, धेरैवटा ट्रान्सड्युसर राख्यौँ, त्यसपछि त्यसलाई स्याम्पलिङ गऱ्यौँ। यदि हामीले त्यसलाई जोड्नु छ भने जोड्छौँ, त्यसलाई मल्टिप्लाई गर्नु छ भने मल्टिप्लाई गर्छौँ, है, त्यसमध्येको कमन लिन्छौँ भने कमन लिन्छौँ। त्यो पनि हामीसँग फेसिलिटी छ, त्यो चाहिँ हामी ओपेमको माध्यमबाट गर्न सक्छौँ। सम पनि गर्न सक्छौँ, डिफ्रेन्सिएट पनि गर्न सक्छौँ, इन्टिग्रेट पनि गर्न सक्छौँ, होइन, त्यो सबै फेसिलिटी ओपेमले दिन्छ। त्यसकारण हामीले
कुनै पनि फिजिकल प्यारामिटरलाई हामीले डिजिटलमा कन्भर्ट गर्नु छ भने एनालगमा लानुपर्ने हुन्छ। र एनालगमा लाँदाखेरि पनि एउटै मात्रै डिभाइसबाट लानुको साटो हामीले मल्टिपल डिभाइसबाट लान्छौँ। त्यसमध्येको चाहिँ सेलेक्टेबल होइन सेलेक्टेड डाटालाई चाहिँ हामीले फेरि त्यसलाई मल्टिप्लेक्सरमा लगेर डिजिटल बनाउने हो। र यसमा छ मल्टिपल ट्रान्सड्युसर युज गऱ्यौँ, त्यसपछि सिग्नल कन्डिसनर पनि मल्टिपल युज गऱ्यौँ होइन, सिग्नल कन्डिसनरहरू। र यसलाई चाहिँ कमन लिनु छ त के लिनु छ भन्ने कुरो चाहिँ ओपेमको मद्दतले हामीले गर्न सक्छौँ। त्यसपछि मल्टिप्लेक्सर लग्यौँ, मल्टिप्लेक्सरबाट फेरि एनालग डाटामा लग्यौँ र एनालग रेकर्डर गऱ्यौँ अथवा एनालग डिस्प्ले गऱ्यौँ होइन। एनालगको त दुईवटा मात्रै कुरा हुन्छ, कि त रेकर्ड हुन्छ कि त डिस्प्ले हुन्छ। अब एनालगको डिस्प्ले पनि तपाईँको मुभिङ निडल टाइप र मुभिङ डायल टाइप त्यो टाइपको हुन्छ। रेकर्डरहरूमा के हुन्छ भन्दाखेरि मुभिङ इङ्क टाइप होइन, इङ्क मुभ गर्ने टाइपको अथवा रेकर्डेड डायल टाइप होइन। अब इनर्जी मिटर पुरानो हुन्थ्यो नि, डायलहरू सिफ्ट हुँदै जान्थ्यो, डायलहरू 0 to 9 सम्मको इन्डिकेसनको डायल हुन्थ्यो, अनि त्यो सिफ्ट हुँदै जाने माथि र त्यो चाहिँ सर्टेन एउटा एरेन्जमेन्ट हुन्छ गियरको, त्यो गियरले चाहिँ डायलहरूलाई सिफ्ट गरेर अनि डाटाहरू रेकर्ड गर्ने, त्यो किसिमको चाहिँ एनालग सिस्टममा हुन्छ डिस्प्ले एन्ड रेकर्डिङको। दिस इज द डाटा एक्विजिसन सिस्टम। अब ट्रान्सड्युसरले के काम गर्छ, सिग्नल कन्डिसनरले के काम गर्छ, डिस्प्ले डिभाइसले के काम गर्छ, ग्राफिकल रेकर्डिङ इन्स्ट्रुमेन्टले के काम गर्छ, म्याग्नेटिक टेप इन्स्ट्रुमेन्टले के काम गर्छ भन्ने कुरोहरू चाहिँ तपाईँको थाहा छँदैछ। यसमध्येमा थाहा नभएको कुरोहरू भनेको चाहिँ अब ग्राफिकल रेकर्डिङ इन्स्ट्रुमेन्ट जुन भनियो नि, यो चाहिँ तपाईँको ग्राफ पेपरमा इङ्कले इन्डिकेसन गर्ने एनालगको रेकर्डिङ सिस्टम हो। जस्तो भुइँचालो आउँछ, कतिले सेकिङ भयो भन्ने कुरो चाहिँ एउटा ग्राफ त्यहाँ भइरहेको हुन्छ, त्यो मुभिङ भइरहेको हुन्छ र त्यसमा पेन हुन्छ, पेन चाहिँ टच भइरहेको हुन्छ। नर्मल कन्डिसनमा स्ट्रेट लाइन नै बनिरहेको हुन्छ, जब सेकिङ हुन्छ त्यसपछि त्यो पेन पनि सेक हुन्छ र कति एम्प्लिच्युडमा चाहिँ त्यो तपाईँको सेकिङ भयो भन्ने कुरोहरू चाहिँ रेकर्डिङ हेरेर थाहा हुन्छ। त्यो चाहिँ एनालगको रेकर्डिङ सिस्टम त्यस्तो पनि हुन्छ। अर्को डायलिङको सिस्टम भने मैले तपाईँहरूलाई। र अर्को रेकर्डिङ सिस्टम भनेको म्याग्नेटिक टेपको सिस्टम। कुनै आवाज क्रिएट भइरहेछ भने म्याग्नेटिक टेपमा पनि हामी रेकर्ड गर्न सक्छौँ होइन। म्याग्नेटिक टेप भनेको पुरानो टेप हुन्छ, फेरोक्साइड युज गर्ने म्याग्नेटिक टेपहरू हुन्छ। पुरानो त तपाईँहरूलाई थाहा छैन होला, अब अहिले त तपाईँको सबै डिजिटल छ। र पुरानोमा चाहिँ म्याग्नेटिक कुराहरू युज हुन्थ्यो, म्याग्नेटिक टेप भनिन्थ्यो, क्यासेट प्लेयर भनेर धेरै पुरानो चलन त्यो म्याग्नेटिक टेपको चलन हो, त्यो एनालग सिस्टम हो। अहिले चाहिँ तपाईँको सिडीहरू डिभिडीहरू चलन आइसक्यो, त्यो पनि हराइसक्यो, त्योभन्दा पनि एडभान्स टेक्नोलोजीहरू डेभलप भइसक्यो। र यसमा चाहिँ डिजिटलको कुरा आउनुहोस्, डिजिटल डाटा एक्विजिसन सिस्टमको पनि त्यही कुरो हो जसरी एनालगको हामीले एक्सप्लेन गऱ्यौँ। र डाटा एक्विजिसन सिस्टम इन द डिजिटल होइन, अब त्यसमा के हुन्छ, द सिस्टम क्यान बी अपरेटेड विथ डिजिटल सिग्नल्स are known as digital data acquisition system. So they are digital components for storing or displaying the information or analyzing the information. एनालाइसिस पनि पर्छ यसमा, स्टोरिङ र डिस्प्ले मात्रै होइन, एनालाइसिस पनि पर्छ। अहिले त टोटल एनालाइसिस हुन्छ। र मेनली द फलोइङ अपरेसन टेक्स प्लेस इन द डिजिटल डाटा एक्विजिसन अफ एनालग सिग्नल्स, कन्भर्जन अफ एनालग सिग्नल्स इन्टु डिजिटल सिग्नल्स, एन्ड द प्रोसेसिङ अफ डिजिटल सिग्नल्स अर द डिजिटल डाटा एन्ड डिस्प्ले इट और एनालाइज इट। अब यसको सिस्टम के छ, सिम्पल अघिको जस्तै हो। त्यसमा थप हामीले एडिसी हाल्छौँ, फिजिकल प्यारामिटर ट्रान्सड्युसर सेम हो, सिग्नल कन्डिसनर छँदैछ, मल्टिप्लेक्सर छ, सिग्नल कन्भर्टर भयो। अब सिग्नल कन्भर्टरदेखि मल्टिप्लेक्सरबाट एनालग सिग्नल बाहिर आयो, सिग्नल कन्भर्ट भयो, कन्भर्ट भएर कहाँ पुग्यो भन्दाखेरि एनालग टु डिजिटल कन्भर्टमा गयो। कन्भर्टर एडिसी भिन्दै राखेको छ सिग्नललाई यो सही सिग्नल लानु पर्यो, सिग्नललाई एउटा रिडेबल सिग्नल बनाउनलाई र त्यसलाई चाहिँ एडिसीमा लाने गरी सिग्नल कन्भर्टर युज गर्छौँ। र एडिसीबाट चाहिँ डिजिटल डाटा आउटपुट हुन्छ। त्यो डिजिटल डाटाले सर्टेन भ्यालु दिन्छ, त्यसलाई हामी डिस्प्ले पनि गर्न सक्छौँ। 1 2 3 4 भनेर 7 सेगमेन्ट डिस्प्ले होइन, 7 सेगमेन्ट डिस्प्ले भन्ने पुरानो चलन हो डिस्प्लेको, डिजिटली डिस्प्लेको। अब नयाँ चलनमा त मल्टिपल सेगमेन्ट डिस्प्ले होइन। अब डिजिटल रेकर्डरहरू पनि हुन्छ। र डाटा ट्रान्समिसन गर्नु पर्यो हामीले वान प्लेस टु अनदर प्लेस डिजिटल्ली, त्यो पनि गर्न सक्छौँ। कम्प्युटर प्रोसेसिङको लागि कम्प्युटरमा पनि हामी डाटाहरू राखेर ती रेकर्ड गर्ने, प्रोसेस गर्ने, अनेक गर्ने कम्प्युटरबाटै सिस्टम छ अहिले त।
भनेपछि यो सिस्टम चाहिँ डाटा एक्विजिसन सिस्टम हो, ओभरअल प्रोसेस। अब यसमा के छ, एउटा थपिएको छ एक्जुलरी इक्विपमेन्ट एन्ड सिस्टम प्रोग्रामर, होइन। अब कन्ट्रोलर प्रोग्रामरहरू राखेर हामीले त्यसलाई कन्ट्रोल प्रोग्राम पनि गर्न सक्छौँ, होइन। फिडब्याक दिने, ओर्ने, कन्ट्रोल गर्ने, होइन, लेभल हेर्ने, म्यानुपुलेट गर्ने, यी सबै सिस्टमहरू पनि हामी गर्न सक्छौँ एक्जुलरी इक्विपमेन्ट राख्ने त्यसको लागि। र यो सबै ओभरअल सिस्टम चाहिँ डाटा एक्विजिसन सिस्टम हो। त्यति गाह्रो छैन, पढिसकेकै कुरो हो यो। यसमा ट्रान्सड्युसर भन्ने के हो, सिग्नल कन्डिसनर भन्ने के हो, मल्टिप्लेक्सर भन्ने के हो, एनालग टु डिजिटल कन्भर्टर भन्ने के हो, तपाईँहरूलाई थाहा छ। डिस्प्ले डिभाइस जे पनि हुनसक्छ, डिजिटल फर्मेटमा डिस्प्ले गर्ने, सेगमेन्ट और मल्टिपल सेगमेन्ट। अहिले एलइडी डिस्प्लेहरूको पनि चलन आएको छ, र एलइडी डिस्प्लेहरू कम्प्युटरबाटै पनि अपरेट हुने खालको डिस्प्लेहरू हुन्छ, र डिजिटल रेकर्डरहरू पनि हुन्छ। अहिले त कम्प्युटरबाटै रेकर्ड गर्ने सिस्टमहरू पनि हुन्छ। र त्यसले गर्दाखेरि डाटा एक्विजिसन सिस्टम आर बिङ युज इन भेरियस एप्लिकेसन सच एज बायोमेडिकल एन्ड एरोस्पेस। सो वी क्यान चुज आइदर एनालग डाटा एक्विजिसन सिस्टम और डिजिटल डाटा एक्विजिसन सिस्टम बेस्ड अन द रिक्वायरमेन्ट अनुसार हामीले कुन टाइपको डाटा एक्विजिसन चुज गर्ने भन्ने कुराहरू हाम्रो डिपेन्ड हुन्छ। र यसमा चाहिँ त्यति गाह्रो कुरै छैन। डाटा एक्विजिसन भनेको वान प्लेस टु एनदर प्लेस डाटाहरूलाई ट्रान्सफर गर्ने, एनालाइज गर्ने भन्ने कुरो हो। डिस्प्ले गर्ने हो कि रेकर्ड गर्ने हो कि एनालाइजिङको लागि कम्प्युटरमा लाने हो कि भन्ने कुराहरू आउँछ यसमा। र हामीले लास्टमा डिजिटल डाटा आउटपुट छ तर एनालगै छ भने पनि तर कम्प्युटरमा इन्टरफेसिङ कुन तरिकाले गर्ने भन्ने कुराहरू, इन्टरफेसिङ सिस्टम, होइन। अब इन्टरफेसिङ भनेको त डाटा ट्रान्सफरै हो, जसरी पनि गर्न सक्नुहुन्छ। तपाईँ अप्टिकल फाइबर पनि युज गर्न सक्नुहुन्छ, तपाईँ कपर वायर पनि युज गर्न सक्नुहुन्छ, तपाईँ हाई फ्रिक्वेन्सी माइक्रोवेभहरू पनि युज गर्न सक्नुहुन्छ। र यसमा कम्प्युटर इन्टरफेसिङ अफ द इन्स्ट्रुमेन्टेसन सिस्टममा के पर्छ भन्दाखेरि जस्तो यहाँ छ नि, तपाईँको इन्स्ट्रुमेन्ट भयो, प्रि एम्प्लिफिकेसन, त्यसपछि एनालग टु डिजिटल कन्भर्टर, त्यसपछि आयो कम्प्युटरमा कम्प्युटर टु डिजिटल टु एनालग कन्भर्जन एन्ड द मोनिटरिङ सिस्टम। यसरी चाहिँ हामीले अब कम्प्युटरले नै डिजिटल डाटालाई पनि फेरि एनालग बनाइदिन सक्छ, होइन। फेरि कम्प्युटरमा हामी एनालग सिस्टमले पनि हेर्न सक्छौँ, त्यसलाई मोनिटर गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ, फेरि हामीले फिडब्याक पनि दिन सक्छौँ, होइन। यो सबै चाहिँ अब के भयो, इन्टरफेसिङ सिस्टम भयो। अब इन्टरफेसिङको लागि चाहिँ मेन इन्टरफेसिङ कहाँबाट आउँछ भन्दाखेरि एनालग टु डिजिटल कन्भर्टर टु द कम्प्युटर, द्याट इज द इन्टरफेसिङ, होइन। एनालग टु डिजिटल कन्भर्टर भयो, बाइनरी डाटा हामीसँग आयो, त बाइनरी डाटालाई हामीले कम्प्युटरमा एप्लाई गरेर त्यो कम्प्युटरको सही प्रोग्राममा पुर्याउनको लागि चाहिँ जुन हाम्रो ट्रान्सफर सिस्टम छ, ट्रान्समिसन सिस्टम छ, द्याट इज द इन्टरफेसिङ। अब यसमा दिस इज एन इन्ट्रोडक्सन टु द इन्टरफेसेस कमनली युज टु कनेक्ट कम्प्युटर्स टु इन्स्ट्रुमेन्ट सिस्टम। इन्स्ट्रुमेन्ट सिस्टमलाई कम्प्युटरमा कनेक्ट गर्ने जुन इन्टरफेसिङ सिस्टम छ त्यसलाई चाहिँ हामीले जेनरली हेरौँ कुन तरिकाले गर्न सक्छौँ। पुरानो चलनहरू चाहिँ यसमा अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड साइड दिएको छ। RS232 भन्ने एउटा इन्टरफेसिङ सिस्टम छ। यो इन्टरफेसिङ सिस्टममा के छ त, इन्टरफेस RS232C भन्ने छ है, सी पनि थप्यो, ABC, किन एडभान्स हुँदै जान्छ टेक्नोलोजीहरू। Was started in the late 1960s as a method for connecting a computer to the modem. A full implementation comprises 2 data lines, 6 control lines, and 1 ground. The 2 data lines, 6 control lines, and 1 ground. So, interfacing system. And data is transmitted using a serial, 1 bit at a time, full duplex, simultaneously send and the receive is possible at a rate governed by the cable capacitance. होइन, रेट चाहिँ केबलको क्यापासिटीमा डिपेन्ड हुन्छ भने चाहिँ यसको टोटल हिस्ट्री दिएको छ यहाँ। 232 भन्ने छ नि, यो चाहिँ लङ डिस्टेन्सको लागि इन्टरफेसिङ गर्न सकिँदैन, ओन्ली फर द 17 मिटर, भने सर्ट डिस्टेन्सको लागि हो। 17 मिटर धेरै हाई होइन, भने चाहिँ यो कपर वायरको इन्टरफेसिङ हुनसक्छ। र 99 सम्मको लागि चाहिँ त्यो युज गरियो अरे। त्यसपछि चाहिँ के आयो भन्दाखेरि जस्तो 99 पछि पर्सनल कम्प्युटरहरू छ्यास्टी बजारमा मार्केटमा आउनु थाल्यो नि 99 पछि, होइन। ल्यापटपहरू, पिसीहरू वर्ल्ड वाइड चाहिँ एकदमै फैलियो 99 पछि। त्यसपछि के भयो भन्दाखेरि अलमोस्ट अल पर्सनल कम्प्युटर ह्याड एटलिस्ट 1 RS232 compatible serial COM port which could be used to communicate with the single device using a simple 2 core plus ground cable, हैन। यो किसिमको इन्टरफेसहरू चाहिँ तपाईहरुको इन्स्ट्रुमेन्ट टु कम्प्युटर डाटा ट्रान्सफर गर्नको लागि युज गरिन्छ। एन्ड इट वाज देयरफोर अ लो कस्ट अप्सन एन्ड ह्याज बीन वाइडली युज भनेर भनिएको छ।
र यसको धेरै तपाईहरुको हिस्ट्री पनि जरुरी छैन। जेनरली यो केको लागि प्रयोग गरिन्छ भन्ने कुरो हो। त्यसपछि आयो तपाईको RS422 RS423 एन्ड RS485। अब यो भनिएको छ सेभरल स्ट्यान्डर्ड ह्याभ इभोल्भ टु सुपरसेट RS। अब 232 को स्ट्यान्डर्डलाई चाहिँ तपाईको अलिकति एडभान्स गर्यो अथवा त्यसको डिसएडभान्टेजलाई ओभरकम गर्नको लागि यो निकालियो। धेरै डाटा बिटहरुलाई चाहिँ तपाईले ट्रान्सफर गर्नु पर्यो हैन, सिस्टममा केही चेन्ज गर्नु पर्यो भने चाहिँ यो सिस्टमहरु डेभलप गरिएको। दे सपोर्ट हायर डाटा रेट्स एन्ड ग्रेटर इम्युनिटी टु इलेक्ट्रिकल इन्टरफेरेन्स। यसको फाइदा के छ? यसको फाइदा यही हो, इलेक्ट्रिकल इन्टरफेरेन्सलाई यसले के गर्छ, रिड्युस गर्छ। भने चाहिँ यसको आउटर लेयरमा एउटा सिल्डिङ लगाएको हुन्छ, जाली लगाएको हुन्छ, जालीले तारलाई घेरेको हुन्छ र बाहिरको इन्टरफेरेन्सहरु, इलेक्ट्रोस्ट्याटिक फिल्डहरु, इलेक्ट्रोम्याग्नेटिक इफेक्टहरुलाई चाहिँ त्यो सिल्डिङले रोक्छ। त्यो चाहिँ यसमा अलिकति तरिका अपनाएको रहेछ। र यो 422 RS जुन छ त्यो चाहिँ अलिकति एडभान्समा पछिबाट डेभलप गरिएको। र RS422 इज युज्ड इन सिचुएसन वेयर द लङ डिस्टेन्स आर रिक्वायर्ड। लङ डिस्टेन्समा पनि युज गरिन्छ, जस्तो 1200 मिटरसम्म पनि युज गर्ने भयो र 100 किलोबिट्स पर सेकेन्ड यसले ट्रान्सफर गर्ने भयो, अप टु 1 मेगाबिट पर सेकेन्ड ओभर सर्ट डिस्टेन्स हैन। त्यति यसको फाइदा छ। र अर्को आयो त्यसपछि RS485। दुईटै जस्तै, यसमा पनि अझै के छ भन्दाखेरि म्याक्सिमम केबल लेन्थ इज 1250 मिटर, 10 मेगाबाइट पर सेकेन्ड एन्ड 50 मिटरको लागि त्यतिसम्म पनि यसले गर्न सकिन्छ। 90 किलोबिट पर सेकेन्ड चाहिँ 1250 सम्म पनि लान सकिन्छ। फर मोर नोड्स अर लङ डिस्टेन्स यु क्यान युज रिपिटर्स एन्ड रिजेनेरेट द सिग्नल एन्ड बिगिन अ न्यू RS लाइन हैन। यो चाहिँ डाटा ट्रान्समिसन सिस्टमको लागि युज हुने केबलै भनौँ न, हामी केबल भनौँ। एन्ड IEEE 488 GPIB भन्ने सिस्टम छ, जेनरल पर्पोज इन्टरफेस बस। र यसमा दिस इन्टरफेस स्टार्टेड लाइभ इन द 1965 भन्ने छ। यो हल्यान्ड एन्ड प्याकर्डले इस्टाब्लिस गरेको हो। यसको हाम्रो जेनरल फिचरमा जाउँ हामी, फिचरमा छ सेकेन्ड लाइनमा, इन्टरफेस कम्प्राइजेस 8 डाटा लाइन्स, 8 कन्ट्रोल लाइन्स, 8 ग्राउन्ड लाइन्स। Up to 15 devices can be interconnected on one bus, and each device is assigned a unique primary address ranging from 4 to 30. भने सर्टेन यसको फिचरहरु दिएको छ यसमा। एन्ड द डाटा ट्रान्सफर रेट क्यान बी अप टु 1 मेगाबाइट्स पर सेकेन्ड। यसको हाई स्पिड भयो र हाई स्पिडमा धेरै डाटाहरुलाई कम्प्युटरमा लानु पर्यो भने यो खालको इन्टरफेसिङ युज गरिन्छ। र यसमा छ 3 टाइप्स अफ डिभाइसेस क्यान बी कनेक्टेड इन दिस टाइप अफ इन्टरफेसिङ। 3 टाइप्स अफ डिभाइसेस भनेको लिसनर पनि कनेक्ट गर्न सकियो, टक्कर पनि कनेक्ट गर्न सकियो, एन्ड कन्ट्रोलर पनि कनेक्ट गर्न सकियो। भनेपछि लिसनिङ त अडियो भिजुअल सबै यसमा, अडियोको पनि जस्तो इनकमिङ एन्ड आउटगोइङ दुईटै गर्न सकियो। र सम डिभाइसेस इन्क्लुड मोर देन one अफ दिज फङ्सन। एन्ड अदर छ फेरि 5 वायर भन्ने अर्को फेरि आयो। यसको पनि यो इन्टरफेसिङको अझ एडभान्स टेक्नोलोजी छ। र यसरी नै इन्टरफेसिङहरु बढ्दै गयो। USB आयो त्यसपछि, युनिभर्सल सिरियल बस, र त्यसपछि आयो इथरनेट हैन। र यसरी नै एडभान्स हुन्छ इन्टरफेस हामीले कसरी गर्छौं भन्ने कुराहरु आयो। इन्टरफेस हामी जसरी पनि गर्न सक्छौं। र इन्स्ट्रुमेन्टेसन टु कम्प्युटर, अहिले त कम्प्युटरकै चलन छ। जति पनि हामी डाटाहरु इन्स्ट्रुमेन्टेसनबाट लिन्छौं, त्यो डाटा हामीले यहाँ मात्रै हेर्ने होइन, हामीले थाउजन्ड्स अफ किलोमिटर हेर्छौं। जस्तो भनौँ न, अहिले तपाईको मार्समा भइरहेको मेजरमेन्टको डाटाहरु अर्थमा आइरहेछ, कति किलोमिटर टाढा छ। भनेपछि त्यसको चाहिँ जस्तो इन्टरफेसिङ त्यहाँ पनि त भइरहेछ, त्यहाँको डाटाहरु त्यहाँ पनि त आइरहेछ, त टाइम त लागिरहेछ, लगभग कति घण्टा पछि आउँछ यहाँ, तर ट्रान्सफर त भइरहेकै छ, ट्रान्समिसन त भइरहेकै छ। भनेपछि सिस्टमहरु एडभान्स भइरहेछ, टेक्नोलोजी पनि एडभान्स भइरहेछ। भने यो इन्टरफेसिङ सिस्टम कसरी गर्न सकिन्छ भन्ने कुरा आफूमा डिपेन्ड छ। सर्ट डिस्टेन्स छ भने त्यही तरिकाले गर्ने, लङ डिस्टेन्स छ भने त्यही तरिकाले गर्ने हैन। छोटो डिस्टेन्स छ, तपाईले यी मेजरमेन्ट गर्नुहुन्छ, यी हेर्नुहुन्छ भने तपाईको एनालगै काफी छ। यही मेजरमेन्ट गर्नुहुन्छ, त्यसलाई रेकर्ड गरेर अर्को ठाउँ अर्कोलाई पनि देखाउन चाहनुहुन्छ भने डिजिटल काफी छ।
तपाईँले यहाँ इन्स्ट्रुमेन्टको जस्तो मेजरमेन्ट गर्नुहुन्छ, तपाईँले कमसेकम 10 मिटर पर चाहिँ हेर्न चाहनुहुन्छ भने केबलिङ सिस्टमबाट त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँ धरानमा मेजरमेन्ट गर्नुहुन्छ, विराटमा हेर्न चाहनुहुन्छ भने इन्टरनेट सिस्टमबाट कम्प्युटरमा पनि राखेर गर्न सक्नुहुन्छ। यहाँ राख्न होइन, अब जस्तो अप्टिकल फाइबरबाट पनि तपाईँ डाटा चेन्ज गर्न सक्नुहुन्छ। कम्प्युटर छैन भने पनि तपाईँको इन्स्ट्रुमेन्टै राखेर पनि अप्टिकल फाइबरबाट अलिकति सर्टेन डिस्टेन्समा लगेर पनि तपाईँ त्यसलाई रिडिङ गर्न सक्नुहुन्छ, डिस्प्ले गर्न सक्नुहुन्छ। अब यहाँको डाटालाई तपाईँले अमेरिका देखाउनु पऱ्यो अहिले भने पनि तपाईँ गर्न सक्नुहुन्छ। किनभने अमेरिकामा कुन वेदर छ भनेर त, कति टेम्परेचर छ भनेर तपाईँ अहिले यी मोबाइलबाटै हेर्न सकिरहनु भएको छ, होइन? भनेपछि यो चाहिँ मेजरमेन्टको र चाहिँ डाटा एक्विजिसन छ र त्यसको डिस्प्ले छ र इन्टरफेसिङ छ। त्यो चाहिँ तपाईँहरूको टेक्नोलोजी हाई भइरहेछ भने नयाँ नयाँ तरिकाहरू पनि आइरहेछ र यसमा चाहिँ वायरलेस सिस्टमहरू पनि डेभलप भइरहेछ र अप्टिकल फाइबरको बारेमा हामीले अस्ति पनि हेऱ्यौँ डाटा ट्रान्समिसनमा। र ओभरअल सिस्टममा चाहिँ डाटा एक्विजिसन के पर्छ भन्दाखेरि जहाँ मेजरमेन्ट गर्छौँ र त्यसलाई चाहिँ डिस्प्लेसम्म चाहिँ हामी कुन तरिका अप्नाउने भन्ने कुरो आयो। अमेरिकाको वेदर, होइन, अमेरिकाकोमा रेनिङ भइरहेछ, रेनिङको जुन क्यापासिटी छ पानीको, अथवा स्नो भइरहेछ र त्यसमा टेम्परेचर जति छ त्यो चाहिँ तपाईँले यहाँ हेरेर धरानमै बसेर पनि तपाईँ थाहा पाइरहनु भएको छ। इन्टरफेसिङ हो नि, त्यहाँको टेम्परेचर तुरुन्तै। त्यसले गर्दाखेरि अब ओभरअल डिजिटल इन्स्ट्रुमेन्ट भनेकै यही हो। इन्स्ट्रुमेन्ट भनेको कहाँसम्म पुगिसक्यो, हामी कोर्स चाहिँ अझै पनि 20 वर्ष पहिलेकै कोर्स पढिरहेछौँ र त्यसमा चाहिँ तपाईँहरूले यो पहिलाको कोर्स होइन कि अगाडि, योभन्दा अगाडि चाहिँ के आइसक्यो भन्ने कुराहरू पनि बुझ्नुपर्ने जरुरी हुन्छ है। यहाँसम्म छ यो च्याप्टर 6 लामो छैन, छोटो छ। च्याप्टर 6 तपाईँहरूले आफै पनि यसो हेर्नुहुन्छ, पढ्नुहुन्छ, बुझ्नुहुन्छ र तपाईँहरूले हेर्नु होला, पढ्नु होला, बुझ्नु होला। डिजिटल इन्स्ट्रुमेन्टेसन के पर्छ? धेरै कुरो पर्छ। यहाँ नपढेका कुराहरू पनि पर्छ। अहिले त धेरै ठुलो टेक्नोलोजी, हाई एडभान्स टेक्नोलोजी आइसकेको छ। इन्स्ट्रुमेन्टहरू कस्तो कस्तो आइसकेको छ, होइन? तपाईँ हातमा घडी राख्नुहुन्छ, तपाईँको हार्टबिट घडीबाट डिस्प्ले भइसकेको हुन्छ। त्यो पनि टेक्नोलोजी आइरहेछ र यो सबै एडभान्स टेक्नोलोजीहरू तपाईँले, यो चाहिँ एउटा बेसिक हो, बेसिकबाट तपाईँ एडभान्समा जान सक्नुहुन्छ। र बाँकी अब हामी अर्को क्लासमा च्याप्टर 7 पढ्छौँ। च्याप्टर 7मा फेरि हामी ब्याक टु द एनालग इन्स्ट्रुमेन्टमै जान्छौँ। फेरि इन्डिभिजुअल इन्स्ट्रुमेन्टहरू हामी पढ्छौँ। ओके।